Okay, good morning, students. Let's begin with the new topic from the chapter Living Beings, that is modification in different parts of plants. Okay, modification भनेको के हो हेरौँ त्यसलाई. Modification भनेको चाहिँ कसरी different parts of plants चाहिँ modify गर्न सकिन्छ to perform special functions. Okay, special functionsहरू perform गर्नको लागि चाहिँ or specific functionsहरू perform गर्नको लागि चाहिँ modificationsहरू हुँदो रहेछ. अब त्यो modifications कस्तो कस्तो हुन्छ र त्यसको विशेषता के हो, त्यो स्पेसलाइजेसनहरू चाहिँ के हो भनेर त्यो टपिक रिलेटेड पढौँ. भनेपछि फर्स्टमा दिएको छ मोडिफिकेसन अफ रुट. जस्तो रुट चाहिँ कसरी मोडिफाई गरिन सकेको छ. जस्तो यहाँ हेरौँ, मोडिफिकेसन अफ रुटमा पऱ्यो, रुट आर दोज अन्डरग्राउन्ड स्ट्रक्चर विच आर रेस्पोन्सिबल फर एङ्करेज एन्ड एब्जर्प्सन. ओके, यहाँ हेर्नुहोस् त दिएको छ वर्ड्सहरू, एङ्करेज एन्ड एब्जर्प्सन. दे आर मोडिफाइड इन्टु डिफ्रेन्ट फर्म्स. ओके, द फर्स्ट वान इज मोडिफिकेसन अफ रुट्स. ओके, रुट्सलाई कसरी मोडिफाई गर्ने त्यसमा हेरौँ. रुट्स आर द अन्डरग्राउन्ड स्ट्रक्चर विच आर रेस्पोन्सिबल फर एङ्करेज एन्ड एब्जर्प्सन. यो अहिले पढ्यौँ भर्खर हामीले. ओके, अब यसमा के हुँदो रहेछ भन्दा यसको मोडिफिकेसन्सहरू किन चाहिँ गरिँदो रहेछ रुट्सको भन्दा बेसिक इज नम्बर वान इज फर फुड स्टोरेज, धेरै फुड स्टोर गर्न सकोस्. नेक्स्ट इज फर मेकानिकल सपोर्ट एन्ड थर्ड इज फर भाइटल फङ्सन्स. भनेपछि यो फङ्सन्सहरू के हो हेरौँ. ओके, फुड स्टोरेजको लागि भनेपछि हामीले के हेर्न सक्छौँ भन्दा यसमा जस्तो स्विट पोटेटोहरू इक्जाम्पलहरू हो. यो सबै फुड स्टोर गर्न हेल्प गर्छ. रुट स्टोर फुड इन सम प्लान्ट्सेस. जस्तो कुनै बिरुवाबाट नै उम्रिनेहरू हुन्छ होइन, कुनै चाहिँ रुटहरू उम्रिने हुन्छ. त्यो स्विट पोटेटोहरू हेर्नुहोस् त, जस्तो सुथुनी भन्छौँ हामी यसलाई होइन, आलुहरू भन्यो, मुला भयो, गाजर भयो, यो सबै चाहिँ के अन्डरग्राउन्ड उम्रिने चिजहरू. अन्डरग्राउन्ड उम्रिने भनेपछि यो चाहिँ रुट जस्तै पनि काम गर्छ, यो जरा जस्तै हो. ओके, जरा जस्तै भएको कारणले एनर्जी के गर्छ, एनर्जी चाहिँ मोडिफाई गरिएको हो, एउटा मोडिफाई डिफ्रेन्ट प्रोसेसको लागि गरेको हुन्छ. द रुट्स अफ ऱ्याडिस, क्यारोट, टर्निप, स्विट पोट्याटो, याम एक्सेट्रा आर मोडिफाइड फर दिस पर्पस. यसको इक्जाम्पल्सहरू तल यहाँ के टाइप्स हेर्न मिल्छ. एउटा फुसिफर्म रुट भन्छ. यो फुसिफर्म भनेको के हो, यिनीहरूको चाहिँ के हुन्छ, रुट्सहरू अलिक थिकर हुन्छ. जस्तो तपाईँहरूले मुलाको हेर्न सक्नुहुन्छ होइन, रुट अलिक थिकर हुन्छ इन द मिडल पोर्सनमा एन्ड ट्यापरिङ अन द बोथ बेसेस. बेसतिर चाहिँ दुईपट्टि चाहिँ के हुँदैन, बिचमा चाहिँ लामो पुच्छर जस्तै निस्केको हुन्छ. त्यसलाई चाहिँ फुसिफर्म रुट भन्छ. अर्को छ न्यापिफर्म रुट. न्यापिफर्म भनेको यो ट्युर्निपमा हेर्नु त, टर्निपमा तपाईँले के देख्नुभयो, सानो पातुलो परेको टुसा जस्तै उम्रेको छ, त्यसलाई फुसिफर्म रुट. ओके, त्यसलाई फुसिफर्म रुट अर न्यापिफर्म रुट भन्न मिल्छ. त्यसपछि आयो कनिकल कस्तो हुन्छ, क्यारोटको हेर्नुहोस् त, माथि क्यारोटको इक्जाम्पलमा एउटा कोन जस्तै चुचो है परेको छ, त्यसलाई कनिकल रुट भनेको छ. ओके, अर्को छ ट्युबरस रुट भनेको ट्युबर, त्यो रुट हेड लाइक स्ट्रक्चर्सहरू निस्क्यो भने त्यसको इक्जाम्पल चाहिँ स्विट पोटेटो होइन, यो सुथुनीहरूतिर देख्न सक्नुहुन्छ. त्यसको रेगुलर सेप हुँदैन, इरेगुलर हुन्छ र धेरै स्वलन हुन्छ कतै कतै परेको, त्यसलाई ट्युबरस रुट भन्छ. अब यसको मेकानिकल सपोर्ट चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जस्तो तपाईँहरूले एउटा इक्जाम्पलबाटै म बुझाइदिन्छु. बनियन ट्री देख्नुभएको होइन, बनियन ट्री दे लिभ फर मेनी इयर्स. सो यसको हेर्नुहोस् त जराहरू हुन्छ, माथि रुखबाट पनि यसरी जरा आएको देख्नु भएको होला होइन. ओके, सो यो भनेको मेकानिकल सपोर्ट भनेको दिस अल्सो प्रोभाइड मेकानिकल सपोर्ट फर द ट्रिज द्याट. अब यसलाई ल्यान्डस्लाइडमा अरूमा पनि यो झर्ने डरहरू हुँदैन. ओके, यो साइडबाट पनि रुटहरू अराइज भएको हुन्छ, जसले गर्दा चाहिँ यसले के गर्छ, यसले सपोर्ट दिन्छ ब्रान्चेसहरूलाई पनि, र ब्रान्चेसहरू पनि राम्रो पाराले के गर्न सकिन्छ, राम्रो पाराले स्ट्यान्ड गर्न सकिन्छ. एउटा ग्रिप पनि प्रोभाइड गर्छ यिनीहरूले. दे ग्रिप द सर्फेस अफ द वल, लग एक्सेट्रा. अनि यिनीहरूलाई के पनि भनिन्छ, सच रुट्स आर कल्ड क्लाइम्बिङ रुट्स. ओके, यो सबै हाम्रो यतानिर टपिकमा दिएको छ. ओके, तपाईँहरूले टपिक हेर्नुभयो भने यहाँ सबै मिलाएर दिएको छ. ओके, यसलाई पढ्दा हुन्छ, तपाईँहरूले मजाले पढ्नुहोस् एकचोटि के कसो रहेछ. त्यसपछि यसमा हेर्नुहोस् त बनियन ट्रीको बारेमा के देखाएको छ. ओके, दे प्रोभाइड भनेको छ, दे प्रोभाइड स्ट्रेन्थ एन्ड मेकानिकल सपोर्ट टु द ह्युज ट्री. ओके, अरू यसको भाइटल फङ्सन्सतिर जाउँ. भाइटल फङ्सन्समा के पर्यो, तिनीहरूको रुट्सहरू चाहिँ कहिलेकाहीँ स्पन्जी टिस्युजहरूले पनि कभर गरेको पाइन्छ. ओके, जस्तो हामीले भ्यालमेनको हेर्न सक्छौँ, अनि यो वाडा हाइनिथको हेर्न सक्छौँ, अर्चिडको हेर्न सक्छौँ. यो सबै के हुन्छ, यो सबै मार्सी प्लेसेसहरूमा कुनै चाहिँ मार्सी प्लेसमा फाइन्ड गर्छ. मार्सी प्लेस भनेको रुखहरूको बिचमा होइन,
यो तपाईँहरूले ब्रान्चेसहरू देख्नुहुन्छ, ब्रान्चेसतिर पनि उम्रिन्छ कतिहरू चाहिँ, अनि कति चाहिँ पानीमा उम्रिने हुन्छ, वाटर आइनिक जस्तै। भनेपछि यिनीहरूको के हुन्छ, यिनीहरूको रुट्सहरू नै त्यसरी उम्रेको हुन्छ, जहाँ पनि उम्रिन सक्ने खालके हुन्छ। अब कति रुट्सले चाहिँ यिनीहरूलाई सपोर्ट गर्छ हेर्नुहोस् त, पानीमै सपोर्ट गरेर माथि उम्रेको छ, कतिले चाहिँ यिनीहरूलाई के गर्छ, यस्तो भेरिएसन्सहरूमा पनि उम्रिन हेल्प गरेको छ। यो सबै चाहिँ अरू यसको भाइटल फङ्सन्सहरू भयो। अब त्यसपछि रुट्सपछि हामी केमा जाउँ, मोडिफिकेसन अफ स्टिममा जाउँ। यहाँनिर तपाईँहरूलाई दिएको सबै फोटोसिन्थेटिक रुट होइन, ट्र्यापा, टिनो, पोसा, एसिमिलेटरी रुट्स, यो सबै जति तपाईँहरूलाई पिङ्क कलरमा दिइरहेको छ, यो सबै तपाईँहरूले अन्डरलाइन गर्नुपर्ने हुन्छ। दे आर द इम्पोर्टेन्ट वान्स। ओके, त्यसपछि अर्को टपिक आयो मोडिफिकेसन अफ स्टिम। स्टिम कसरी मोडिफाई गर्न सकिन्छ? दे आर मोडिफाइड फर स्पेसिफिक फङ्सन्स। स्टिमलाई हामीले हेर्नु पऱ्यो भने तिनवटा टाइपमा क्याटेगोराइज गरेको छ। मोडिफिकेसन अफ अन्डरग्राउन्ड स्टिम, मोडिफिकेसन अफ सब एरियल स्टिम, एन्ड मोडिफिकेसन इन एरियल स्टिम। अब अन्डरग्राउन्डको कुरा गर्नुपर्ने बेलामा अन्डरग्राउन्डमा कुन कुन स्टिमहरू उम्रिँदो रहेछ हेरौँ। जस्तो त्यसको इक्जाम्पलमा हेर्नुपर्दा सिधै इक्जाम्पलबाटै हामी बुझ्छौँ होइन। जिन्जर, अदुवा, पटाटो, अनियन, गार्लिक होइन, लसुनहरू, प्याज, आलु अनि अदुवा, यो चारटै के गरिन्छ, अन्डरग्राउन्ड उम्रिन्छ भने यो सबैलाई के भनिन्छ, यो सबैलाई ट्युबर पनि भनिन्छ। पटाटो इज ट्युबर, जसले चाहिँ के गर्छ, फुड स्टोर गर्ने काम गर्छ। अब यसमा चाहिँ द अन्डरग्राउन्ड स्टिम अफ ओनियन एन्ड गार्लिक आर फाउन्ड इन द फर्म अफ बल्ब, एउटा सानो डल्लो जस्तै परेको भेटिन्छ होइन। अनि द अन्डरग्राउन्ड स्टेम द्याट इज अफ कल्केसिया इज कर्म, त्यसको नामै कम भनेर दिएको छ। ओके, अब यहाँनिर तपाईँहरूले के गर्नु पऱ्यो, यो सबै एक्जाम्पल्सहरू अन्डरग्राउन्ड स्टिममा चाहिँ कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अन्डरग्राउन्डमा कुन चाहिँबाट चाहिँ अन्डरग्राउन्ड हुँदो रहेछ, कुन चाहिँमा सब एरियल, कुन चाहिँमा एरियल। अब यसको मोडिफिकेसन गरेर चाहिँ यस्तो ठाउँमा, यस्तो कन्डिसन्सहरूमा, रेयर कन्डिसन्समा पनि उम्रिन सक्ने यसको क्यापेबिलिटी चाहिँ हामीले हेर्नु सक्नु पऱ्यो। ओके ओके, त्यसपछि आयो मोडिफिकेसन इन सब एरियल स्टिम। सब एरियल स्टिममा हेर्नु पऱ्यो भने यो के देख्न सकिन्छ, इन सम प्लान्ट द स्टिम इज मोडिफाइड फर रिप्रोडक्सन, रिप्रोडक्सनको लागि मात्रै मोडिफाई गरिन्छ। यो सबै के को फर्ममा हुन्छ, जस्तो इन द फर्म अफ रनर। रनर भनेको दुबोमा, दुबो हामीले देखेको छौँ होइन, लामो लामो घाँसहरू हुन्छ। अफसेट, स्टोलन, यो केमा पाइन्छ, स्ट्रबेरी र जास्मिनमा। एन्ड सकर द्याट इज क्रिस्टेन्मम एक्सेट्रा। अल द मोडिफिकेसन अफ सब एरियल स्टिम इज फर भेजिटेटिभ प्रोपागेसन। सब एरियल स्टिम भनेको यो चाहिँ हावामा पनि होइन, पानीमा पनि होइन, यिनीहरू मिडमा पाइनेलाई सब एरियल स्टिम भनेको छ। एरियल भनेको चाहिँ हावामा, अन्डरग्राउन्ड भनेको त ग्राउन्डभित्र भयो, सब एरियल भनेको बिचमा। यहाँ पिस्टियाको इक्जाम्पल देख्नुहुन्छ, हेर्नुहोस् त, पानीको न तल छ न त माथि छ, आधी छ, आधी पानीभित्र पनि छ, आधी माथि पनि छ, यसलाई चाहिँ सब एरियल भन्नु खोजेको। अब त्यसपछि एरियल स्टिमतिर गयो भने एरियलतिर हेर्नुहोस् त, एरियल भनेको यो हावातिर चाहिँ, यसको कस्तो, बाहिर नर्मली एयरमा पाउने। पम्किन भयो, रोजको स्टिम भयो, क्याक्टस भयो, यसरी मोडिफाई गरेको हुन्छ यसको। यसको मोडिफिकेसन चाहिँ के को लागि, दे हेल्प टु प्रिभेन्ट फ्रम एनिमिज, एनिमिजबाट पनि प्रिभेन्ट गर्नको लागि यो रोज स्टिमहरूको होइन। अरू धेरै फङ्सन्सहरू हुन्छ। दे आर अल्सो मोडिफाइड फर स्टोरेज अफ फुड, यो लास्ट लाइन तपाईँहरूले अन्डरलाइन गर्नुहोस्, एज वेल एज प्रिपरेसन अफ फुड। हो कि यति अन्डरलाइन गरेर राख्दा हुन्छ। त्यसपछि आयो मोडिफिकेसन्स अफ लिभ्सको। लिभ किन मोडिफाई गरेको छ? ओके, लिभ्सहरू कस्तो छ, लाइक रुट्स एन्ड स्टिम, लिभ्स पनि मोडिफाई गर्न सकिन्छ फर स्पेसल फङ्सन्स। ओके, दे आर मोडिफाइड इन्टु स्पाइन्स। कति हामी देख्छौँ स्पाइन्सहरू जस्तो हुन्छ, कति चाहिँ फ्ल्याट परेको हुन्छ होइन, कति चाहिँ सानो साइजको हुन्छ। यो लिभ्सहरू पनि हेरी हेरी फाल्टे फाल्टे हुन्छ। जस्तो तपाईँहरू हेर्नुहोस् त, यो माथि पाहाडतिर पाउने लिभ्सहरू पाइनहरू भन्छ होइन, पाइन, सल्ला, धुप्पीहरू, यो सबै के हुन्छ, यो सबैको पत्ताहरू अलिक चुचो परेको हुन्छ। त्यो चुचो पर्ने कारण के हुन्छ भन्दा, त्यहाँ जाडो हुन्छ, जाडो हुने बेलामा त्यहाँनिर पानी अर ट्रान्सपिरेसन जुन भन्छ होइन, जस्तो वाटरहरू एब्जर्ब गर्ने क्यापेसिटी चाहिँ त्यहाँनिर अलिक कम हुन्छ। अनि त्यो पोइन्टेड भएको कारणले पनि त्यहाँबाट के हुँदैन, त्यति पानी उडेर जाँदैन। तर यहाँ तराईतिर पाउने चाहिँ के हुन्छ, तराईतिर पाउने आमको पत्ता, पिपलको पत्ता, यो सबै पत्ताहरू के हुन्छ, अलिक चौडा परेको हुन्छ। चौडा पऱ्यो भने घामले गर्दा ट्रान्सपिरेसन प्रोसेस हुन्छ, फोटोसिन्थेसिस हुन्छ र पानी धेरै मात्रामा उडेर जान्छ। अनि यतानिर पानी रिसिभ गर्ने ठाउँ पनि छ, त्यही भनेर ठुलो पत्ता पनि के हुन्छ, हरियो बस्छ। अब मास्तिरपट्टि के हुन्छ, त्यहाँ सिजनल कहिलेकाहीँ पानी पर्ने हुन्छ, त्यो पानीको कारणले त्यहाँनिर धेरै ट्रान्सपिरेसन हुन सक्दैन र पोइन्टेड लिफ छ भने ट्रान्सपिरेसन प्रोसेस एकदमै कम हुन्छ। ओके, मोडिफिकेसनमा त्यति भनेको छ।
अरू तपाईँहरू हेर्नु सक्नुहुन्छ यसको डिस्क्रिप्सन्सहरूमा के छ, एलोभेरा प्लान्टहरूको बारेमा दिएको छ, इन्सेक्टिभोरस प्लान्टको बारेमा पनि दिएको छ यता। ओके, त्यसपछि अर्को टपिक छ लाइफ साइकल अफ अ फ्लावरिङ प्लान्ट। ओके, लाइफ साइकलमा हामीले के हेर्नु पऱ्यो, यसको इम्पोर्टेन्ट अर्गेन्समा दुईवटा मेन इम्पोर्टेन्ट अर्गेन्सहरू हुन्छ, टाइप्स अफ। दे आर भेजिटेटिभ अर्गेन एन्ड रिप्रोडक्टिभ अर्गेन। भेजिटेटिभ भनेको स्टिम, ब्रान्चेस र लिभ्स भयो, जसले चाहिँ के गर्छ, भेजिटेसनमा हेल्प गर्छ। र रिप्रोडक्टिभमा के पर्यो, फ्लावर्स अफ अ प्लान्ट पर्यो, जसको चाहिँ रिप्रोडक्टिभ अर्गेन हुन्छ। अब फ्लावर भनेको हामीले हेर्न सक्छौँ, यसको एलएस अफ अ फ्लावर दिएको छ। एलएस भनेको लेटरल सेक्सन हो। यसमा के छ, कोरोला, एन्ड्रोसियम, गाइनोसियम, क्यालिक्स, थ्यालस र पेडिकल। पेडिकलले के गर्छ, तल यसलाई होल्ड गर्ने काम गर्छ। ओके, क्यालिक्स भनेको हेरौँ, क्यालिक्स भनेको के हो, क्यालिक्स इज द आउटर मोस्ट कोर अफ द और होल अफ द फ्लावर भनेको बाहिरको भागलाई चाहिँ क्यालिक्स भनेको छ। ओके, यो तलपट्टिको पोर्सन देख्नु भएको होला, हरियो कलरको पोर्सन, द्याट इज कल्ड क्यालिक्स। इट कन्सिस्ट अफ सेपल्स विच आर ग्रिन इन कलर, यहाँनिर हरियो हरियो कलरको सेपल्सहरू पनि छ यसमा। एन्ड द नम्बर अफ सेपल्स इज डिफ्रेन्ट इन डिफ्रेन्ट फ्लावर्स अफ डिफ्रेन्ट प्लान्ट्स। यो सबै फरक फरक हुन्छ। त्यसपछि आयो कोरोला। कोरोला भनेको के हो, यो पत्ताहरू देख्नुभयो होला, सेकेन्ड होल अफ द फ्लावर। इट कन्सिस्ट अफ पेटल्स। यो सबै पत्ताहरूलाई कोरोला भनेको छ। ओके, यो के गर्छ, यसले चाहिँ एट्र्याक्ट गर्छ इन्सेक्टलाई अनि इट हेल्प्स इन पोलिनेसन। ओके, कोरोला पछि पर्छ थर्डमा इज एन्ड्रोसियम। एन्ड्रोसियम भनेको के हो, यो चाहिँ मेल रिप्रोडक्टिभ पार्ट हो अफ द फ्लावर एन्ड इट इज द थर्ड होल अफ द फ्लावर। इट कन्सिस्ट अफ स्टामेन। यो माथि हेर्नु भएको होला, हेर्नुहोस् त, लामो लामो डन्ठाहरू देख्नुभयो तपाईँले, सानो। ओके, यो सबै के हो, यो सबै स्टामेन्सहरू हो। ओके, यो सबै स्टामेन्सहरू हो, सानो। यो हरियोको बिचमा तपाईँहरूले स्ट्यान्ड गरेको 5-6वटा देख्नुभयो, यो सबै स्टामेन हो। ओके, एउटा स्टामेन यसरी देखिन्छ। माथिको पोर्सनलाई एन्थर, यो कनेक्टिभ, तलको फिलामेन्ट। यो भनेको पोलन ग्रेन्स हुन्छ। यसरी पोलन ग्रेन्स आएर यो यसमा एट्र्याक्ट गर्छ र एट्र्याक्ट गरेपछि यो के गर्छ, बिस्तारै पोलन ग्रेन्सहरू तलपट्टि गएको देखिरहेको छ। यसमा ट्रान्सफर सेक्सनमा तल गएको देखियो। गाइनोसियम भनेको के हो, गाइनोसियम भनेको फिमेल रिप्रोडक्टिभ अर्गेन हो यसमा। ओके, इट इज अल्सो नोन एज पिस्टिल एन्ड इट कन्सिस्ट अफ 1 or more than 1 कार्पेल्स। ओके, कार्पेल भनेको यो एउटा सिङ्गल पोर्सनलाई कार्पेल भनेको छ। यो फ्युज पनि हुनसक्छ, यसरी फ्री पनि हुनसक्छ। ओके, सोलन अर ट्युबल पार्ट अफ द बेस पनि छ यतानिर, त्यसलाई चाहिँ हामीले ओभ्यारी भनेको छ। तपाईँहरूले यहाँ अन्डरलाइन गर्नु सक्नुहुन्छ, यसको 4th लाइनमा हेर्नुहोस् त, द सोलन अर ट्युबुलर पार्ट अफ द बेस of the pistil is called an ovary. A number of ovaries are present inside the number of ovules are present inside the ovary, and after maturity the female gamete or ovum develops into an ovule for sexual reproduction. Okay, so यसमा चाहिँ के हुँदो रहेछ भन्दा, यो मेल र फिमेल रिप्रोडक्टिभ अर्गेनमा यो टोटलमा तल लेखेको छ, एउटा एक्टिभिटी सुत्दै दिएको छ। यो एक्टिभिटीमा पनि हामीले के हेर्न सक्छौँ, यसमा एक्सप्लेनेसन म तपाईँहरूलाई भनिदिन्छु। एक्सप्लेनेसनमा के हुन्छ भन्दा, यो स्टामेन जुन स्टार्टिङमा तपाईँहरूले देख्नुभयो, यो स्टामेन भनेको मेल रिप्रोडक्टिभ अर्गेन हो। यसमा चाहिँ के गर्छ, यसबाट पोलन ग्रेन्सहरू के गरेर लाने भयो, बीजहरूबाट अर हावाबाट कुनै पनि प्रोसेसबाट चाहिँ यो के गर्छ, यो फिमेलको बडीतिर जान्छ अर फिमेल रिप्रोडक्टिभ अर्गेनतिर जान्छ। त्यो जाने बेलामा फिमेलतिर फ्युज गर्न यो तल यसको सेलसँग के गर्छ, फर्टिलाइज गर्छ र फर्टिलाइज गरेर यहाँनिर के फर्म हुन्छ, ओभ्युल अर ओभम भन्छ। त्यो ओभमबाट के बन्ने भयो, नयाँ फुल बन्ने हुन्छ। ओके, सो यहाँनिर यति नै छ। यो टपिक राम्ररी पढ्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ, खासै त्यस्तो केही पनि छैन यसमा। त्यसपछि अर्को टपिकतिर हामी नेक्स्ट क्लासमा जानुपर्छ। ओके, एन्ड आवर नेक्स्ट टपिक विल बी पोलिनेसन। ओके, थ्याङ्क यू।